Sikkim Chronicle app is now on Google Play Store and Apple Store. Download and get the latest news and updates from Sikkim and around. नमस्कार, लगातार रूपमा सिक्किम क्रोनिकलले तपाईहरु समक्ष ओखरेमा जति पनि होमस्टेहरु सञ्चालन भइरहेको छ ती होमस्टेका डिफरेन्ट स्टोरीहरु लिएर तपाईहरु समक्ष आइरहेको छ र फेरि पनि मसँग एकजना होमस्टे सञ्चालक हुनुहुन्छ म्याग्नोलिया होमस्टे सञ्चालक र अहिले हामी उहाँसँग के कुराकानी गर्ने छौं भने होमस्टे भन्नाले टुरिस्टहरुलाई केवल सुत्न खानुको प्रबन्ध मात्र हैन अरु के कुरामा उहाँहरुलाई मनोरञ्जन दिन सकिन्छ र अर्को कुन तरिकाले यो होमस्टेलाई अर्को मुकाममा लान सकिन्छ नयाँ स्टेप दिन सकिन्छ यो बारे कुराकानी गर्ने छौं र विशेष गरी हामी उहाँसँग बर्ड वाचिङ बारे चर्चा गर्ने छौं उहाँले यो ओखरेमा बर्ड वाचिङमा एउटा नयाँ तरिकाले काम गरिरहनु भएको छ र धेरै सक्सेस पनि पाएको हामीले सुनेका छौं र कतिको सक्सेस हुनुहुन्छ र कस्तो प्रकारले यो बर्ड वाचिङलाई ओखरेमा उहाँले अघि बढाएर लानु भएको छ हामी उहाँसँग कुराकानी गर्ने छौं तपाईको नाम मेरो नाम सांगे शेर्पा हजुर यसरी तपाईहरुलाई यहाँ आएर फेरि तपाईहरुसँग भेटघाट भएको म तपाईहरुलाई पनि फेरि स्वागत जनाउन चाहन्छु के प्रश्न गर्न मन पर्यो भने हामीले जानकारी पायौं तपाईले विशेष गरी है यो क्षेत्रमा यो ओखरेमा जति पनि होमस्टेहरु सञ्चालन भइरहेको छ र जति टुरिस्टहरु आउनुहुन्छ है उहाँहरुलाई एउटा बर्ड वाचिङको एउटा मनोरञ्जन तपाईले दिइराख्नु भएको छ है कस्तो प्रकारले तपाईले यो क्षेत्रमा यो बर्ड वाचिङको जुन काम छ यसलाई कसरी सुरु गर्नुभयो के भन्न चाहनुहुन्छ अब यसरी यो ओखरेमा टुरिज्म सुरु भएको सँगसँगै 2012 मा हामीले मैले साथै मेरो साथीले करिब 40 जनाले ओखरे शेर्पा भवनमा हिमाचलका हाम्रा रिसर्च पर्सन हुनुहुन्थ्यो अंकित सुज्यू र गभर्नमेन्ट अफ सिक्किम वाइल्ड लाइफ फरेस्टले उहाँले जायका कोलाबोरेसनसँग हामीलाई ट्रेनिङ दिएको थियो त्यो ट्रेनिङमा मलाई पनि एकदमै अब इन्ट्रेस्ट थियो अब चराचुरुङ्गीको विषयमा जान्नुलाई त्यसरी हामीले 1 महिनाको अन्तरालको ट्रेनिङ दिएको थियो उहाँले एउटा सर्टिफिकेट दिनुभयो र त्यो सँगसँगै मैले एउटा चराचुरुङ्गी बर्ड वाचिङको विषयमा इन्ट्रेस्ट भएकोले हुँदाखेरि 2012 देखि मैले कोसिस गरेँ र यसरी नै यो क्षेत्रमा गर्दै जाँदाखेरि अब अलिकति अब बर्ड वाचिङमा धेरै अब अलिकति प्रमोट पनि मैले हाम्रो यो एरियाले पाएको जस्तो मलाई लाग्छ किनभने पहिलातिर बाहिरका गाइडहरु मात्रै आएर यहाँतिर बर्ड वाचिङ गराउने गरिन्थ्यो र विशेष गरेर मेरो यही सोचाइ यो बनाइ छ कि कमसे कम त्यो ट्रेनिङ जुन दिएको एसेट थियो त्यो एसेटलाई हामीले अब मैले सकभर काम लगाइरहेको छौं 2012 मा जुन ट्रेनिङ पाए तपाईले तपाईको एउटा पर्सनल इन्ट्रेस्ट थियो अरूहरुले पनि यसमा पार्टिसिपेट गरेको थियो क्षेत्रले पनि पार्टिसिपेट गरेका छन् भाइहरु पनि छन् र उहाँहरुले पनि कोसिस गरिरहेछ बर्ड गाइडको लागि र मेरो आफ्नो पर्सनल तर्फबाट मैले सक्दो कोसिस गरेँ र विशेष गरेर यो क्षेत्रमा चाहिँ बर्ड वाचिङ किन मैले यसरी इन्ट्रेस्ट दिएँ भने अब यसरी हामीले बर्ड वाचिङ गर्दै लाँदाखेरि अरूले पनि सिकोस् अरूले पनि जानोस् र ओखरेमा चाहिँ टुरिस्टलाई चाहिँ खाली आएर 2 नाइट्स 3 डेज मात्रै नबसेर कमसे कम 4 नाइट 5 डेज चाहिँ यहाँनिर चाहिँ एउटा बर्ड वाचिङको चाहिँ राम्रो एउटा भर्जिन प्लेस नयाँ जग्गा र प्रशस्त मात्रामा डिफ्रेन्ट टाइप्सको स्पिसिस चराचुरुङ्गीको यहाँनिर हामीले पाउँदा रहेछ भने अहिले मैले पनि थाहा भयो कति स्पिसिसहरु अहिलेसम्म तपाईको जानकारी चाहिँ कमसे कम 180 स्पिसिस मैले चेकलिस्ट बनाइसके किनभने जो बर्डले अब माइग्रेटी हुन्छ यो माइग्रेटी मतलब यो सरुवा ठन्डामा महिनामा यहाँ आउने चरा फेरि रेसिडेन्शियल बर्ड भन्छ अब सधैँभरि यहीँ बस्ने त्यस्तो पाराले हामीले अहिले बर्ड वाचिङ गराउँदैछौँ र मैले गराउँदैछु भनौँ अनि यो क्षेत्रमा अनि विभिन्न ट्रेलहरु चराचुरुङ्गी पाउने जग्गालाई मलाई थाहा हुनु पर्यो किनभने बर्ड वाचर आएर चाहिँ अब हामीले रुटिन दिनुपर्छ उहाँहरुलाई आइटिनरी दिनु पर्यो त्यसरी आइटिनरीको पनि ट्रेनिङ हामीलाई अंकित सुज्यूले 2012 मा दिएको थियो त्यही कारणले हामीले ज्ञान पाउँदाखेरि अलिकति मैले पनि आइटिनरी बनाएर त्यसरी चराचुरुङ्गीहरुको खोजमेल गर्दाखेरि धेरै चराचुरुङ्गीहरु अब राम्रो चराचुरुङ्गी यहाँ पाउने मलाई महसुस भयो र हामीले पत्तो पनि लाए मैले पनि लाए र यसरी यो क्षेत्रमा पर्यटकहरु आउनुहुन्छ है विशेष गरी कतिको यो जुन चाहिँ बर्ड वाचिङ तपाईको इन्ट्रेस्ट छ कतिको उहाँहरुले यो बर्ड वाचिङमा इन्ट्रेस्ट देखाउनुहुन्छ पर्यटकहरुले मात्रै देखाउनुहुन्छ या स्थानीयहरु पनि आउने गर्छन् कस्तो प्रकार स्थानीयहरुले पनि अलिकति अब किनभने यो रेस्पोन्स चाहिँ मलाई यति खुसी लागेको छ भने पहिला चाहिँ हाम्रो गाउँतिर अब क्याटिसहरु लिएर है अब मान्छेहरुले त्यो शिकार गर्ने गर्थे अब धेरै मान्छेले अहिले मैले यहाँ बर्ड वाचिङ गर्दै धेरै मान्छेको गाउँलेकोमा पनि यो प्रभाव पर्यो कि चराचुरुङ्गी चाहिँ हाम्रो साथी रहेछ है चराचुरुङ्गीलाई पनि हामीले साथी भन्ने एकदमै नजिक आएर उले बोल्नु मात्रै सक्दैन र हामीलाई देख्दै उले चिन्ने पनि चिन्नु सक्छ भन्ने मैले अनुमान पनि लाए र यसरी
हाम्रो गाउँको साथीभाइले पनि चराचुरुङ्गी चाहिँ अब अहिले यसरी मैले बर्ड वाचिङ गराउँदाखेरि चाहिँ पहिला पहिला त गाउँमा यसो क्यामेरा बोक्दाखेरि मान्छेहरू पनि अब छक्कै पर्थ्यो यो के हो भनेर है। अब मैले बर्ड वाचिङ गरिसकेर बाइनोकुलर बोकेर जङ्गलमा घुम्दाखेरि चाहिँ साङ्गे त के पो गर्दैछ भन्ने अचम्म पनि उहाँलाई लाग्यो। अब किनभने पनि उहाँलाई गाउँलेलाई थाहा नहुँदाखेरि र पछि थाहा हुँदै जाँदाखेरि चाहिँ गाउँलेहरूले पनि अहिले चराचुरुङ्गी चाहिँ हाम्रो सम्पत्ति रहेछ है, वन्यप्राणी पनि हाम्रो सम्पत्ति रहेछ, यसलाई हामीले अब देखाएर है यसलाई टुरिस्टहरू ल्याएर हामीले पैसा साट्नु सक्छ रहेछ भनेर अब मैले जो गर्दै उहाँले पनि अब धेरै कुराहरू बुझिसके र प्रायःले अब यो पेसामा पनि हामी इन्ट्रेस्ट दिन्छु भन्ने मलाई घरिघरि भन्छ र प्रायः ड्राइभरहरूले पनि अब धेरै मैले घुमाउँदाखेरि ड्राइभरले पनि त्यो बर्ड्सको नलेज नामहरू अब सिकिसकेको छ र यसरी गाउँमा पनि धेरै प्रभाव परेको मलाई अहिलेसम्म यो अनुभव लागेको छ। कस्तो प्रकारले यसको इन्कम सोर्स यो बर्ड वाचिङबाट कस्तो प्रकारले तपाईँहरूले इन्कम सोर्स लिन मिन्स कमाइ गर्न सकिन्छ? अब यो टुरिज्ममा विभिन्न खालको टुरिस्टहरू आउँछन्। अब कोही चाहिँ अब साइट सिन गर्यो, एक दिन बस्यो 2 दिन बस्यो है। हाम्रोमा साइट सिन गर्ने अब एउटा वर्षे छ। अब यहाँनिर अब जग्गा अब कम्ती नै छ भनौँ, एउटा राम्रो हामीले पछि मैले अब हाम्रो कतिजना साथीलाई थाहा छैन यो खोला रिभर साइड भन्ने हामीले एउटा साइट सिन पनि मैले बनाएको थियो। त्यो खोला पनि देखाउनु पऱ्यो हामीले, किनभने अब वर्षेलाई एक दिन देखाउनु पऱ्यो। यहाँ ओख्रेको मोनास्ट्री यो डाँडा काँडाले एक दिन देखाउनु पऱ्यो। जति हामीले टुरिस्टलाई अब खुसी पार्नु सक्यो र जति टुरिस्ट यहाँ हाम्रोमा बस्छन् र उहाँहरूले हामीलाई चाहिँ त्यो इन्कम सोर्स चाहिँ उहाँहरूले पैसा दिएर जान्छ र त्यो इन्कम सोर्स चाहिँ हाम्रो त्यसरी बढेर जान्छ। किनभने एक दिनमा त टुरिस्ट बस्दा हाम्रोमा पैसा पनि हाम्रोमा बस्दैन, अब कम्ती उहाँले हाम्रोमा पनि खाएको मात्रै। र किनभने टुरिस्ट आएर चाहिँ अब मैले मात्रै कमाउँदैन। अब यो सिक्किममा तपाईँले देखिरहनु भएको छ, जब सिक्किममा टुरिस्ट आउनु थाल्यो हाम्रो बजारमा पनि अब अलिकति पैसाको रौनक भनौँ न है, पैसाको चल्ती भयो भन्दाखेरि गाउँले 1-2जनाले मलाई पहिला एकजना प्रोग्राममा पनि भनेको थिएँ मैले, टुरिस्ट आउँदाखेरि चाहिँ गाउँ बस्तीमा पैसा बिस्तारै हिँड्दै टुरिस्ट आएपछि गाउँ बस्तीमा पनि पस्छ है भन्दा मैले क्वेसन गर्नुभयो एकजना मान्छेले कसरी पैसा पस्छ। मैले उहाँलाई इक्जाम्पल पनि दिएँ। अब हाम्रोमा टुरिस्ट आउँछ, हामी दोकानमा जान्छौँ, उहाँमा इन्डाइरेक्टली हाम्रो पैसा पस्छ र गाउँमा जान्छ हामी सागसब्जी किन्छौँ र बजारमा जान्छ मासु मङ्स कुखुराको मासु सबै किन्छ। त्यसरी तपाईँको गाउँ बस्तीमा हामीले पैसा यसरी टुरिस्टद्वारा पस्छ भने उहाँहरूलाई एउटा इक्जाम्पल पनि बताएँ। साँच्चै नै हो, किनभने जब हाम्रोमा टुरिस्ट आउँछ, टुरिस्ट आएपछि बिस्तारै पैसा रोटेसन भएर गाउँ बस्तीमा जान्छ, सबैकोमा जान्छ। र यो चाहिँ मैले अहिले एउटा चराको आवाज सुनिँदैछ है। अहिले यो चाहिँ एउटा चरा चाहिँ ग्रिनटेल यो फायरटेल सनबर्ड भन्छ। अहिले तपाईँहरूलाई म देखाउँछु पछाडि त्यसलाई। त्यसको चाहिँ अहिले एउटा ऊ चाहिँ मेल हो है। अहिले त्यसको अहिले ब्रिडिङ टाइम भन्छ उहाँको गुण लाउने जोडी बनाउने भनौँ न। अहिले ऊ चाहिँ मेल चाहिँ एकदमै अहिले हाम्रो भनौँ न बेहुला जस्तो भनौँ न है। अहिले रातो पिरो भएको छ है, त्यसको अब डडेलामा चाहिँ फायर जस्तो छ है, रातो छ, त्यसले फायरटेल सनबर्ड। अनि एउटा ग्रिनटेल पनि भन्छ त्यस्तै प्रकारको, त अलिकति उसको अलिकति कलर बेग्लै छ। र यसरी विभिन्न चराहरू यहाँ अबले मेरो घर वरिपरि लगभग टुरिस्टहरू आएर कसै त लामो क्यामेरा लिएर आएको हुन्छ है, उनीहरूको बिचरा खर्चको पनि अलिकति गाडीमा घुम्नुपर्छ। हामी बर्डिङ ट्रेल गराउँछौँ, चराचुरुङ्गी देखाउने गाउँ अब जग्गा जङ्गलमा हामीले गाडीद्वारा देखाउनुपर्छ, त्यसलाई ट्रेल भन्छ। र त्यसमा अलिकति खर्च उनीहरूकोमा अब कम्ती हुने है, कसै चाहिँ लामो क्यामेरा बोक्ने दिक्कत हुने है। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले यहाँ अब 3-4 दिन मेरोमै यहाँ क्यामेरा लिएर यही घरको सराउन्डिङमा यसो चराको लागि चाहिँ पर्खिनु पऱ्यो है। अब चराको पछाडि हामी भाग्नु भएन है, चरा चाहिँ हाम्रो पछि भाग्नुपर्छ भन्छ उहाँहरूले। पहिला हामीले एक्सपर्टले त्यसो भनेको थियो, किनभने टेक्निकली याद राख्नु पऱ्यो, चराको लागि चाहिँ हामी पर्खिनु पऱ्यो। किन हामी चराको जग्गामा कुदेर जानु पनि चरा भागिहाल्छ र उसलाई बिस्तारै आउनु दिनु पऱ्यो, त्यति बेला हामी फोटोग्राफ गर्न सकिन्छ। त्यसले गर्दाखेरि चरा हाम्रो पछाडि भाग्नु पऱ्यो। बर्ड चाहिँ तपाईँले यो एउटा प्लान्ट अघिको कुरा गर्नुहुँदै थियो चराको लागि, यो एउटा प्लान्ट तपाईँलाई देखाइरहेको छु है। यो चाहिँ अहिले अब लोकल नेम यसको यहाँ हामीले यो थ्रुआउट द इयर यो चाहिँ एउटा प्लान्ट हो है यहाँको। यो चाहिँ सबै विशेष चाहिँ यो अहिले कराउँदै गरेको चाहिँ फायरटेल सनबर्ड, ग्रिनटेल र अलिकति यो सिबिया भन्छ यो है, एउटा जुरो भएको चरा। अहिले देख्यो भने तपाईँले चिन्नुहुन्छ, सिबियाको फ्यामिली, सिबिया पनि थुप्रै सिबियाको फ्यामिली। अनि युएना भन्छ यो एउटा जुरो भएको सानो हो उसको छ त्यो खालको। त्यसमा चाहिँ अब सिबिया, विस्कर युएना, स्टिप थ्रोटेड युएना है, रुफस बेन्टेड युएना, त्यो युएनाले पनि यो खाने गर्छ। अब सिबियाले पनि खान्छन्। अब लोकल नेम त तपाईँले चराको लागि नै तपाईँले यो लगाउनु भयो। यो चाहिँ थ्रुआउट द इयर हामीले यो लगायो भने चाहिँ यो चाहिँ सालैभरि यो चराले खाने गर्छ। बारबेट भन्छ नि कोइली, यसले पनि खान्छ। अनि स्टार्टेड लाफिङ थ्रसेस भनेको यो बेकुराको जात। यो प्लान्ट अलग्गै ल्याउनुपर्छ या यतै पाइन्छ? होइन, यो त लोकली पुरै पाइहाल्छ, तपाईँले लगेर गार्डनमा लाउनु सक्नुहुन्छ। यो चाहिँ अहिले पाकिरहेको छ, सालभरि पाकिबस्छ है। विशेष गरेर एकदमै एक्टिभ रहने चाहिँ फुलको टाइममा यो अहिले सनबर्ड्स फ्यामिली भन्छ नि, अहिले सुन्नुभयो नि तपाईँले, त्यो रहन्छ। अनि जम्मै यो बारबेट कोइलीदेखि लिएर यो
थ्रसेस बेकुराको जात अनि सबै प्रकारको यो चराहरूले यो चाहिँ खाने गर्छ किनभने यो चाहिँ सालैभरि फलिरहन्छन्। के अर्को अन्तिम प्रश्न के गर्नु मन पर्यो भने धेरै अरूहरू पनि छन् है होमस्टे पनि सञ्चालन गरिरहनु भएको छ र एउटा नयाँ तरिकाले यसमा के थप एड गर्न सकिन्छ भन्दा एउटा बर्ड वाचिङ पनि अहिले तपाईँले भन्नुभयो। बर्ड वाचिङ चाहिँ हामीले यो ओख्री इलाकामा चाहिँ किनभने जङ्गलको पनि हामी एकदमै धनी छौँ र यो नयाँ जग्गा पनि हो, गोर्खे छ अनि हिले छ। अहिले यो विभिन्न प्रजातिका चराहरू अहिले यो सिजनमा चाहिँ अब हिलेमा पनि पाइरहेको छ हामीले यो स्ट्रिप थ्रोटेड युवाना है अनि फायरटेल सनबर्डहरू त्यहाँनिर रेड हेडेड बुलफिन्च भन्छ है त्यो बुलफिन्च अनि फिन्चेस त्योहरू पाउँछ अनि स्पटेड लाफिङ थ्रस अहिलेको चाहिँ सबै बर्ड वाचरले खोज्ने चाहिँ फायरटेल माइजोनिस भन्छ है एकदमै ब्युटिफुल बर्ड छ त्यो चाहिँ फोटो तपाईँहरूलाई पनि देखाउँछु। अनि हिजो आज चाहिँ अब यो गर्मीबाटै सायद हिलेबाट उनको माइग्रेट पनि हुनसक्छ किन अप्रिलमा चाहिँ हिला टपमा गइसकेको हुन्छ। डिसेम्बरमा त यहाँ अक्टोबरमा त यहीँ मेरो घरमा पनि आइहाल्छ। एकजना राहुल चक्रवर्ती पनि हाम्रो एउटा फोटोग्राफर थियो टुरिस्ट उहाँले राम्रो मेरै घरमा पनि सुट गरेको थियो। के मेसेज दिन चाहनुहुन्छ अन्तिममा अरू होमस्टे जो नयाँ आउनुहुँदैछ फेरि अहिले ट्रेनिङहरू पनि लिइरहनु भएको छ? होमस्टे हामीले पहिला पनि ओख्रेमा हाम्रो होमस्टे ट्रेनिङ भएको थियो र आउने ट्रेनिङ गर्नेहरूलाई है न्यू कमर्सलाई म यही सुझाव दिन चाहन्छु किनभने एउटा पेसेन्ट है हाम्रो भित्रबाट एउटा विचार हुनु पऱ्यो है अनि आफ्नो लागिमा पनि भयो र अरूको लागि पनि अब एउटा उखान पनि छ अब देखासेखी गरी खानु पऱ्यो है अब आरिसे जति मरिजाऊ देखासेखी गरी खाऊ भनेर उखान पनि छ। त्यसरी हामीले अर्काको देखासेखी गरेर है अनि आफ्नो भित्रबाट पनि जो ज्ञान दिएको छ अब यत्रो सरकारले अहिले यहाँनिर एउटा प्रोग्राम राखिरहेछ त्यसलाई राम्रोसँग सर्टिफिकेट मात्रै थाप्ने होइन है हामीले एउटा वर्कमा है एउटा काममा यसलाई एउटा उतारौँ है कार्यान्वयन गराउँ किनभने त्यो भविष्यमा अब आफैलाई मात्रै होइन अरू गाउँलेलाई पनि र अब फोर्थ जेनेरेसनलाई पनि यो चाहिँ है काम लागोस् भन्ने एउटा म सुझाव दिन चाहन्छु। थ्याङ्क यू सो मच टाइम दिनुभयो। तपाईँले अहिले सुन्नुभयो है विशेष गरी उहाँले यो बर्ड वाचिङको माध्यमबाट कस्तो प्रकारले ओखरेमा काम गरिरहनु भएको छ र कसरी यसलाई बढावा दिइरहनु भएको छ र यो पेसालाई अप्नाएर इन्कम सोर्स पनि बढाउन सक्ने उहाँको आफ्नो अनुभव रहेको छ। थप अपडेट्सका साथमा फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।